नमस्ते, सुन्दर सहर पोखराबाट तपाईँहरूलाई स्वागत छ। हडतालको बिचमा छु, यहाँ प्याराग्लाइडिङहरू गरिरहेको छ। हामी एक्कासी पोखरा किन आयौँ भन्ने पनि दर्शकहरूलाई भन्न गइरहेको छु। दर्शक महानुभावहरू, एउटा स्टिङ अपरेसनका क्रममा हामी पोखरा आइपुगेका हौँ हाम्रो टिममा, र त्यो स्टिङ अपरेसन जसका लागि हामी आएका हौँ त्यो सफल भएको छ, र त्यो सफलतासँगै हामी काठमाडौँ फर्किँदैछौँ। विशेष गरेर पश्चिमाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर तारानाथ पौडेलले 1,00,000 रुपियाँ घुस लिनुभएको छ। उहाँले यो पैसा लिने कुरा थाहा पाएपछि एक व्यक्ति हाम्रो सम्पर्कमा आए र हामीलाई जानकारी गराए कि यसरी एक उच्च पदस्थ मानिस मसँग लोकसेवा पास गराइदिन्छु भनेर पैसा मागिरहनु भएको छ भनेर। त्यो अडियो रेकर्डिङ प्राप्त गरे सँगसँगै, उहाँसँगको त्यो कुराकानी र म्यासेज प्राप्त गरे सँगसँगै हामीले एउटा योजना बनायौँ, जस अन्तर्गत हाम्रो टिम र अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखरा आइपुग्यौँ, र पोखरामा आइसकेपछि हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूदेखि लिएर सबैजनासँग समन्वय गऱ्यौँ, र त्यो समन्वय पछि हिजो साँझ एक स्ट्रिङ अपरेसनमा उहाँ रङ्गे हात समातिनु भएको छ। र हाम्रो युनिटले, हाम्रो कार्यक्रमले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सहकार्य गर्यो, र यो सहकार्य अनुरूप हाम्रो पोखरा ब्युरो लगायत सबैको साथले हामी यस स्ट्रिङ अपरेसनमा सफल भएका हौँ। र यसको सम्पूर्ण डिटेल हामी भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा प्रस्तुत गर्नेछौँ। र स्टार्टिङदेखि हिजो उहाँ समातिएसम्मका के कस्ता गतिविधिहरू भए ती सबै हामी तपाईँलाई देखाउनेछौँ। र यसरी एउटा स्ट्रिङ अपरेसनमै आए तापनि, जसरी आए तापनि, पोखरा आफैमा एउटा सुन्दर सहर हो, र यो पोखरामा आइसकेपछि दर्शकहरूसँग केही कुराकानी गर्ने मन भएर म फेसबुक लाइभ मार्फत जोडिएको छु। र भोलिको कार्यक्रममा सम्पूर्ण डिटेल देख्न सक्नुहुनेछ। डाक्टर तारानाथ पौडेल 1,00,000 रुपियाँको घुससहित पोखरामा समातिनु भएको छ, जसका केही न्युजहरू तपाईँले प्राप्त गर्न सकेको सुनि पनि सक्नुभएको होला। तर यसको यो अपरेसन, यो स्ट्रिङ अपरेसन, यो सम्पूर्ण विषयलाई हामीले सुरुवात गऱ्यौँ, र सँगसँगै हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग समन्वय गऱ्यौँ, र संयुक्त रूपमा रङ्गे हात उहाँलाई समाउन सफल भएका छौँ। र यो अवसरमा पोखरामा आएको हुनाले फेसबुक लाइभ मार्फत तपाईँ दर्शकहरूसँग जोडिएको छु। अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। सुन्दर नगरी पोखरा आउनुहोला, आन्तरिक पर्यटनको विकासमा जोड दिनुहोला यो सुन्दर ठाउँबाट। अहिलेलाई म बिदा चाहन्छु। नमस्ते। लागे म है लाग्छ देखेर।